हेलो सम्पूर्ण भेहिकल टेक्निशियन मित्रहरू नमस्कार। म रमेश मोक्तान। यो चाहिँ हाम्रो महिन्द्रा स्कर्पियो S4। यसको चाहिँ हाम्रो सस्पेन्सनको काम हुँदैछ। यसको बल्जेन लोअर बल्जेन गएको कारणले बल्जेन ड्यामेज भएको कारणले हामी फेर्न जाँदैछौँ। कतिपय हाम्रो यो भिडियो गर्नुको रिजन चाहिँ के हो भने कतिपय हाम्रो भेहिकल टेक्निशियन साथीहरूले यो स्कर्पियोको यो हाम्रो अप्पर आर्म भयो, यो ठिक छ, यो तलको हामी यो तलको बल्जेन फेर्न जाँदैछौँ। यो निकाल्न त यो रिमुभ गर्न त एकदमै सजिलो छ यो बल्जेन निकाल्न, तर ठोक्दाखेरि चाहिँ ठोक्नलाई नमिल्ने भएको कारणले कतिपय हाम्रो भेहिकल टेक्निशियन साथीहरूले चाहिँ यो लोअर आर्मको लोअर बल्जेन फेर्नलाई हाम्रो यो लोअर आर्मै निकालेर त्यसपछि मात्रै फेरेको पायौँ। त्यसै कारणले मैले यो भिडियो क्रिएट गर्नुको रिजन चाहिँ त्यही हो। विदाउट रिमुभिङ लोअर आर्म बल्जेन कसरी इन्स्टल गर्ने भन्ने बारे चाहिँ हामी हेर्न जाँदैछौँ। अब सर्वप्रथम हामीले यो लक छुटाइसक्यो। हाम्रो हब पनि हामीले निकालिसकेको छौँ। यो अप्पर आर्मको छुटाउनु भयो, एउटा यो टायरड भयो। त्यसपछि यो लोअर आर्ममा लाग्ने लोअर बल्जेनको यो दुईवटा 22 को बोल्ट खोलिसकेपछि हाम्रो अब ढिकै एसेम्बली यसरी बाहिर आउँछ। त्यसपछि हाम्रो ब्रेक क्यालिपरको एउटा 12 को क्यालिपरको बोल्ट खोलिसकेपछि सजिलै आउँछ। त्यसपछि हामी यो लोअर आर्म रिमुभ गर्नको लागि अब हामीले यो लक चाहिँ रिमुभ गरिसकेका छौँ। अब यो रिमुभ गर्नको लागि हामीले अब यहाँ सपोर्ट राख्यो भने अझै राम्रो हुन्छ। यहाँ सपोर्ट ठिक छ। थोरै हामीले भेहिकल माथि उठाइसकेको छौँ। यो मुनि एउटा काठ थोरै उठाऊ भाइ, थोरै भयो। मुनि एउटा सपोर्ट राखेर टेकाइसकेपछि हाम्रो लिफ्टमा गाडी छ। हजुरहरूले ज्याक लगाएर फेर्दै हुनुहुन्छ भने ज्याक डाउन गर्ने, अप र डाउन गरेर यो टेका लगाउन सकिन्छ। डाउन गर गाडी अझै थोरै, ल भयो। अब यति भएपछि यो मुनि एउटा काठ राखिसकेपछि यसमा सपोर्ट भयो। सपोर्ट भएपछि यो सजिलै धर्छ। यहाँ कुनै चिज लगाएर बिचमा लगाएर हान्नुपर्ने हुन्छ। यहाँ छेउमा लाग्यो भने यो बल्जेनको मुख फुलेर चाहिँ यो तल निस्किनलाई धेरै झन् गाह्रो हुन्छ। त्यही कारणले गर्दाखेरि बिचमा एउटा कुनै सपोर्ट लिएर हामी हम्बरको सपोर्ट लिएर हान्दैछौँ। निस्क्यो नि, सजिलै निस्क्यो नि। अब भयो अर्कोपट्टि। अब हामी लिफ्टले माथि गर्छौँ यो सपोर्ट निकाल्नु लागि। भयो भाइ। अब उता राइट साइडको हामीले नयाँ बल्जेन ल्याइसकेको छौँ। हाम्रो बल्जेन भनेको लोअर हो, तलको मात्रै, माथिको ठिक छ, एकदम ठिक छ माथिको। तलको यो बल्जेन कसरी इन्स्टल गर्ने त भन्ने बारे हजुरहरूले देखाउँदैछौँ। सर्वप्रथम हामीलाई एउटा स्पेसल टुल्स अर्थात् एउटा जोगाड चाहिन्छ। यो पाइप हाम्रो जोगाड अर्थात् स्पेसल टुल्स हामी आफैले बनाएको। यसमा चाहिँ अब यसरी राख्ने क्रममा देखाउ त भाइ। यो बल्जेन ठोक्ने क्रममा एकदमै ध्यान दिनुपर्ने कुरा भनेको हाम्रो यो डस्ट कभर अर्थात् पानी र यो वाटरप्रुफ र हाम्रो डस्ट प्रुफ यो कभरलाई हामीले यो बल्जेन ठोक्ने क्रममा एउटा पाइपको जोगाड यहाँ लगाएर ठोक्नुपर्ने हुन्छ। कतिपय टेक्निसियन साथीहरूले चाहिँ यो पाइपको साइज सानो, यो रबर च्यातिने रबरलाई छुने हिसाबको पाइप लगाएर चाहिँ यो बुट वाटरप्रुफ र यो डस्ट प्रुफ यो कभर फुटाइदिन्छ। त्यसपछि बल्जेनको लाइफ डेड हुन्छ, अर्थात् त्यो बल्जेन भनेको लङ टर्म चल्दैन। ठिक छ। अब त्यसको लागि चाहिँ हामीलाई एउटा स्पेसल टुल्स चाहिन्छ बल्जेनको ठिक्क साइजको। ठिक छ। यहाँ छिराएपछि यो बुटलाई कुनै पनि हिसाबमा टच हुनु भएन। ठिक छ। अब यसलाई चाहिँ हामी इन्स्टल गर्नको लागि सर्वप्रथम अब हाम्रो यो मुनिबाट हो बल्जेन लाग्ने भनेको, मुनिबाट ठोक्ने स्पेस नभएको कारणले हामीले एउटा यो पाइपको यो स्पेसल टुल्सको जरुरत पर्छ। ठिक छ। यो यहाँ लगाइसकेपछि अब यहाँ ठ्याक्क सिधा लगाउने, लगाइसकेपछि फेरि हामी अब ज्याक लगाएको छ भने हजुरहरूले ज्याक डाउन गर्नुपर्ने हुन्छ। तर हाम्रो भनेको गाडी लिफ्टमा छ,
लिफ्ट डाउन गर्छौँ। ठ्याक्कै यहाँ तल दुईवटा काठ राखेको छ, टाढोदेखि दुईवटा काठ राखेको छ। ठिक्क यो स्पेस चाहिँ अब तल डाउन गरिसकेपछि यसमा लक पर्छ, ल्याक अर्थात् यसमा सपोर्ट परिसकेपछि त्यसपछि हामीले इजिली यसलाई तल ठोकेपछि हाम्रो बल्जेन इजिली इन्स्टल हुन्छ सजिलै। अब हामी लिफ्ट डाउन गर्छौँ। लिफ्ट डाउन गर्नु लग्छ नि उताको। यदि हजुरहरूले ज्याक लगाएर गर्नुभएको छ भने ज्याक जति चाहिने हो त्यो हिसाबले चाहिँ डाउन गर्नुपर्ने हुन्छ। अब हामी लिफ्ट डाउन गर्दैछौँ। अझै थोरै गर वाह वाह। अब हामीले लिफ्ट डाउन गरेर यो सपोर्ट लगाइसकेको छौँ। ठिक छ। अब यसलाई हामी यहाँ हतौडीले एकदम सिक्योर तरिकाले ठोक्नुपर्ने हुन्छ। देखाउनु नजिकबाट यो बल्जेनको राउन्ड छ, यो बल्जेनको राउन्डलाई नछुने गरी यो ठिक्क यहाँनिर यो साइडमा चारैतिर हामीले ठोक्यो भने यो बल्जेन इजिली माथि आउँछ। अब हामी ठोक्ने स्टार्ट गर्छौँ। त्यति गरी चाहिँ हाम्रो बल्जेन प्रोपरली माथि आइसकेको छ नि, लकको घाडा आइसकेको छ। त्यसपछि हामी यहाँको ग्याप पनि छैन, ठ्याक्कै आफ्नो ठाउँमा आइसकेको छ हाम्रो बल्जेन। अब यसमा हामी लक इन्स्टल गर्छौँ। लक अब यसपछि हाम्रो लगी प्रोपरली लाग्छ। अहिले नजिक गरिदिएको तलबाट लग लाग्यो नि। अब ठ्याक्कै हामी यसलाई लक लगाइदिन्छौँ। यति भएपछि हाम्रो लक लाग्यो। ओके, यति नै हो हाम्रो बल्जेन विदाउट यो लोअर आर्म रिमुभिङ हाम्रो बल्जेन इन्स्टल गर्ने तरिका भनेको यही हो। यो भिडियो बनाउनुको रिजन चाहिँ कतिपय हाम्रो भेहिकल टेक्निसियन साथीहरूले चाहिँ यो लोअर बल्जेन रिपेयर गर्ने बेलामा अर्थात् चेन्ज गर्ने बेलामा चाहिँ मैले यो लोअर आर्म नै निकालेको, अलिक टाढो देखाउँ, यो लोअर आर्म नै निकालेको चाहिँ मैले धेरै ठाउँमा देखेँ। त्यसै कारणले उहाँहरूलाई अलिकति केही सपोर्ट होस् कि भनेर चाहिँ यो भिडियो क्रिएट गर्नुको रिजन चाहिँ त्यही हो। अब त्यसपछि हामीले बल्जेन ठोकिसकेपछि हाम्रो यो बल्जेनको बुट वाटरप्रुफ र हाम्रो डस्ट प्रुफको बुट चाहिँ हाम्रो सेक्योर छ कि छैन त्यो पनि हजुरहरूलाई देखाउँछौँ। अब हामी यसलाई लिफ्ट माथि उठाउँछौँ। लिफ्ट माथि गरेर यो बल्जेन इन्स्टल गर्ने स्पेसल टुल्स अथवा पाइप निकाल्छौँ। निकालिसकेपछि अझै उठाउ भयो। अब हामीले गाडी माथि उठाइसक्यौँ। अब निकालिसकेपछि कतै हाम्रो कतै पनि यहाँ यो बुटलाई कतै केही इफेक्ट परेको छैन। ठिक छ। सबैभन्दा हामीले जोगाउनु पर्ने भनेको यो बुट हो, हाम्रो डस्ट कभर र वाटरप्रुफ कभर। ओके, यसरी नै हो हाम्रो अगाडिको हाम्रो लोअर आर्मको बल्जेन इन्स्टल गर्ने तरिका। अब उताको पनि सबै सेम हो। ठिक छ। आजलाई यति नै मित्रहरू। यदि हजुरहरूलाई यस भिडियो मन परेछ भने लाइक कमेन्ट सेयर गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, ताकि यस्तै अटोमोटिभ तथा भेहिकल टेक्निकलसँग सम्बन्धित अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस्। ओके, थ्याङ्क यू।